ओम आयु द्रोण सुते शत्रु क्षयं राघवे ऐश्वर्य नौशे गतिश्च पावने मानं च दुर्योधने शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्ती सुते विज्ञान विदुरे भवतु भवन्तं कीर्तिश्च नारायणे। ओम जयंती मंगलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वाधा नमस्तुते। नमस्कार, हेर्नुहोस् त, मलाई हेर्नुहोस् भनेको होइन, आजबाट दसैँ आइसकेछ र हेर्नुहोस् भनेको। आज घटस्थापना यानि कि दसैँको पहिलो दिन, नेपालीहरूको बडा पर्व दसैँ। द्रोण पुत्र अश्वत्थामाको जस्तो आयु होस्, राजा दशरथको जस्तो कृति अनि रामको जस्तो शत्रुहरणको क्षमता होस्, नहुषको जस्तो ऐश्वर्य र वायुको जस्तो गति होस्, दुर्योधनको जस्तो मान होस्, सूर्य पुत्र जस्तै दानी र भीमको जस्तो बल होस्, युधिष्ठिर जस्तो सत्यवान र विदुरको जस्तो ज्ञान अनि नारायणको जस्तो कृति होस्। यो 9 दिनसम्म पूजा गरिने नवदुर्गा देवी, जसले सम्पूर्ण संसारलाई नै विजय गर्न सक्ने सामर्थ्य राख्छिन्, जो हरेक अन्धकारको निदान गर्न सक्छिन्, समयको परिबन्धभन्दा पर रहेकी यो संसारको रक्षा गर्ने, हे देवी माता, हामी सबैलाई सत्य बोल्न, सत्कर्म गर्न र सकारात्मक प्रगतितर्फ पाइला मोड्न आशीर्वाद प्रदान गर्नुहोस् भनी नवदुर्गासँग प्रार्थना गर्दै म टेक सुवेदीको तर्फबाट सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।